ल आज पनि हामी सधैँ जसो दैनिक हैन लाइभ कक्षामा चाहिँ जोडिएका छौँ। प्रश्न 1 हेरौँ। अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ? आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, प्राथमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, निम्न माध्यमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था, माध्यमिक तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था। अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ होला? ल गेस गर्दै सबैजना च्याट पनि गरौँ है। ल अनिवार्य शिक्षा भन्नाले के बुझ्नुहुन्छ यहाँहरु? के बुझ्नुहुन्छ अनिवार्य शिक्षा भन्नाले? के बुझ्नुहुन्छ त? आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था। अनिवार्य शिक्षा भन्नाले आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था हैन। यो परिभाषाले बालबालिकालाई के त एक निश्चित आधारभूत तहसम्म पढ्नका लागि कानुनी रूपमा अनिवार्य गरिएको अवस्थालाई जनाउँछ अनिवार्य शिक्षा। अनिवार्य गरिएको अवस्थालाई हैन, आधारभूत तहसम्म पढ्नका लागि कानुनी रूपमा अनिवार्य गरिएको अवस्थालाई अनिवार्य शिक्षा भनिन्छ हैन। आधारभूत तहसम्म अध्ययन गर्नुपर्ने बाध्यकारी व्यवस्था भनेको अनिवार्य शिक्षा भन्ने बुझिन्छ। ल आर्थिक रूपले विपन्न भन्नाले केलाई बुझाउँछ? केलाई बुझाउँछ आर्थिक भन्नाले? गरिबीको अवस्था, चरम गरिबीको अवस्था, बेरोजगारीको अवस्था, तोकिएको सीमा भन्दा कम वार्षिक आय भएको अवस्था। आर्थिक रूपले विपन्न भन्नाले केलाई बुझाउँछ? के बुझ्नुहुन्छ यहाँहरु? गेस गर्दै जाउँ, प्रश्नको उत्तर कमेन्ट गर्दै जाउँ हैन। आर्थिक रूपले विपन्न भन्नाले केलाई बुझाउँछ? आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमा भन्दा कम वार्षिक आय भएको अवस्था हो नि त हैन। तोकिएको सीमा भन्दा कम वार्षिक आय भएको अवस्था, यो भनेको आर्थिक रूपले विपन्न भन्ने भन्नाले तोकिएको सीमा भन्दा कम वार्षिक आय भएको अवस्था के अवस्थालाई बुझाउँछ हैन। आर्थिक रूपले विपन्न नागरिकलाई हैन। ल आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमा भन्दा कम वार्षिक आय है। ल निशुल्क शिक्षा भन्नाले केलाई बुझाउँछ? निशुल्क शिक्षा भन्नाले केले बुझाउँछ? कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा, न्यूनतम शुल्क असुल गरिदिने शिक्षा, भर्ना शुल्क असुल नगरी दिइने शिक्षा, परीक्षा शुल्क र भर्ना शुल्कको रूपमा न्यूनतम शुल्क लिने तर शिक्षण शुल्क नलिने शिक्षा। के बुझ्नुहुन्छ निशुल्क शिक्षा भन्नाले? केलाई बुझ्नुहुन्छ निशुल्क शिक्षा भन्नाले? गेस गर्दै जाउँ सबैजना। निशुल्क शिक्षा भन्नाले कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा। यो शिक्षा प्राप्त गर्दा भर्ना, शिक्षण वा परीक्षा सहित कुनै पनि प्रकारको शुल्क नलाग्ने अवस्था हो। निशुल्क शिक्षा भनेको शिक्षा प्राप्त गर्दा भर्ना पनि गर्न नलाग्ने शुल्क, शिक्षण वा परीक्षा सहित कुनै पनि प्रकारको शुल्क नलाग्ने अवस्था भनेको त्यो के हो त? निशुल्क शिक्षा भन्नाले यसलाई बुझाउँछ। भन्नाले शुल्क भनेको जिरो फी के, निशुल्क शिक्षालाई शून्य शुल्क हैन, त्यो भनेको निशुल्क शिक्षा। शून्य शुल्कमा पनि लिइने शिक्षा। ल कुनै पनि शुल्क नलाग्ने। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 अनुसार 4 वर्ष पूरा भएका बालबालिकालाई दिइने 1 वर्ष शिक्षालाई के भनिन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा हैन। प्रारम्भिक बाल शिक्षा, शिशु स्याहार शिक्षा, बाल विकास तथा शिक्षा। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 अनुसार 4 वर्ष पूरा भएका बालबालिकालाई दिइने 1 वर्ष शिक्षालाई के भनिन्छ भनिएको छ? यो भनेको प्रारम्भिक बाल विकास शिक्षा हो कि प्रारम्भिक बाल विकास शिक्षा हैन। यो 4 वर्ष पूरा भएका बालबालिकाका लागि
हैन व्यवस्था गरिएको 1 वर्षको पूर्व आधारभूत शिक्षा हो यो प्रारम्भिक बाल विकास शिक्षा भनेको। ल प्रारम्भिक बाल विकास तथा शिक्षा केमा केन्द्रित हुन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा केमा केन्द्रित हुन्छ? बालबालिकाको आधार निर्माण, बालबालिकाको सामाजिक विकास, वर्णमालाका अक्षरहरूको पहिचान, बालबालिकाको सर्वाङ्गीण विकास। प्रारम्भिक बाल विकास तथा शिक्षा केमा केन्द्रित हुन्छ? केमा केन्द्रित हुन्छ होला? बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित हुन्छ हैन। प्रारम्भिक बाल विकास तथा शिक्षाले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र बौद्धिक लगायत सबै पक्षको विकासमा ध्यान दिन्छ हैन, केन्द्रित हुन्छ। ल अपाङ्गता भएका नागरिकलाई कस्तो शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ? समावेशी, निशुल्क, विशेष, अनिवार्य। अपाङ्गता भएका नागरिकको कस्तो शिक्षाको माध्यमबाट समेत भनेको छ शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ? समावेशी हो कि निशुल्क हो कि विशेष हो कि अनिवार्य हो? समावेशी भनेको समावेशी शिक्षाले सबै बालबालिकालाई एउटै कक्षा कोठामा राखेर फरक सिकाइ आवश्यकता सम्बोधन गर्दछ। निशुल्क शिक्षा शिक्षा प्राप्त गर्न अधिकार हो हैन, माध्यम चाहिँ होइन यो। अब विशेष शिक्षा स्पेशल एजुकेसन अपाङ्गता भएका नागरिकहरूका लागि उनीहरूको विशेष आवश्यकता अनुसार दिइने छुट्टै विशिष्ट शिक्षा पद्धति हो विशेष शिक्षा। अनिवार्य शिक्षा भनेको अनिवार्य शिक्षा प्राप्त गर्ने अधिकार हैन। अपाङ्गता भएका नागरिकलाई समावेशी शिक्षा के त समावेशी शिक्षा विशेष शिक्षा जस्तै ब्रेन लिपि, साङ्केतिक भाषा इत्यादिको माध्यमबाट समेत शिक्षा प्राप्त गर्न अधिकार दिएको छ हैन। त्यसैले शिक्षाको माध्यमबाट शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था भनेको यो के हो त? विशेष शिक्षा हो। के हो? विशेष शिक्षाको माध्यमबाट। ल प्रत्येक नागरिकलाई कस्तो शिक्षामा समतामूलक पहुँचको अधिकारको व्यवस्था गरिएको छ? अनिवार्य शिक्षा, गुणस्तर शिक्षा, निशुल्क शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षा। कस्तो शिक्षामा समतामूलक पहुँचको अधिकारको व्यवस्था गरिएको छ होला? कमेन्ट गर्दै जाऊ सबैजना प्रश्नको सही उत्तर। यो भनेको गुणस्तरीय शिक्षा हो हैन। समतामूलक पहुँचले शिक्षामा मात्र नभए शिक्षाको गुणस्तर भनेको क्वालिटीमा पनि सबैको पहुँच समान हुनुपर्छ भन्ने के त सुनिश्चित गर्दछ। पहुँचको अधिकारको व्यवस्था गरिएको छ। ल अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 मा कस्ता नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ? आर्थिक रूपले विपन्न र दलित, आर्थिक रूपले विपन्न र अपाङ्गता भएका र दलित, आर्थिक रूपले विपन्न अपाङ्गता भएका दलित। के होला यस प्रश्नको सही उत्तर? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 मा कस्ता नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ भनिएको छ। यहाँ आर्थिक रूपले विपन्न अपाङ्गता भएका र दलित है। यो एनले के भन्दछ त? यी तिनै समूहका नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार दिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी 2075 अनुसार प्रत्येक बालबालिकालाई कस्ता शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार छ? दक्ष, योग्य, योग्यता प्राप्त, तालिम प्राप्त। कस्ता शिक्षकलाई होला? कस्ता शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार छ? योग्यता प्राप्त हैन। कानुनी रूपमा तोकिएको शैक्षिक तथा तालिम सम्बन्धी योग्यता पूरा गरेका शिक्षकलाई योग्यता प्राप्त शिक्षक भनिन्छ है। ल कुन उमेर समूहका बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्राप्त गर्ने व्यवस्था छ? के होला यस प्रश्नको सही उत्तर? 4 वर्ष पुरा भई 13 वर्ष पुगेका, 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका, 5 वर्ष पुरा भई 13 वर्ष पुरा नभएका, 5 वर्ष पुरा भई 14 वर्ष पुरा नभएका भनेको यो 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएकालाई अनिवार्य तथा निशुल्क शिक्षाका लागि तोकिएको अधिकारको उमेर समूह यही हो। अनिवार्य तथा निशुल्क शिक्षा
निःशुल्क शिक्षा ऐन अनुसार कुन निकाय मार्फत राज्यले बालबालिकाको 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएका प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्राप्त यो प्रदान गर्नुपर्ने व्यवस्था छ। स्थानीय तह, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, शिक्षा तथा समन्वय इकाइ। के होला यस प्रश्नको सही उत्तर? स्थानीय तह हैन। राज्यले अनिवार्य शिक्षाको व्यवस्था गर्ने मुख्य जिम्मेवारी स्थानीय तहलाई दिएको छ। कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। आर्थिक, भौगोलिक वा शारीरिक, मानसिक अवस्था वा अन्य कुनै कारणले बालबालिकाहरू विद्यालय जान नसक्ने भए के को व्यवस्था गर्नुपर्ने उल्लेख छ भनिएको छ। निजी विद्यालयमा अध्ययन गर्ने, संस्थागत विद्यालयमा अध्ययन गर्ने, आवासीय विद्यालयमा अध्ययन गर्ने माथिका सबै। के होला यस प्रश्नको सही उत्तर? अप्सन सी इज राइट एन्सर रहेको छ। आवासीय विद्यालय अध्ययन गर्ने हैन। बालबालिका विद्यालयबाट टाढा रहेको वा अन्य समस्याका कारण हैन नियमित विद्यालय जान नसक्ने अवस्थामा उनीहरूको बसोबास सहितको शिक्षाका लागि आवासीय विद्यालयको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। विद्यालय जाने उमेरका बालबालिकालाई विद्यालय भर्ना नगराउने वा भर्ना भएपछि पनि आधारभूत तहसम्मको शिक्षा पुरा नगरी बालबालिकालाई विद्यालय छुटाउने अभिभावकलाई स्थानीय तहबाट के कस्तो सजायको व्यवस्था छ? नगद जरिमाना तिराउने, मुद्दा लगाउने, स्थानीय तहबाट प्रदान गरिने सुविधा प्राप्त गर्न वञ्चित गर्ने माथिका सबै। के होला यस प्रश्नको सही उत्तर? अप्सन सी इज राइट एन्सर रहेको छ। स्थानीय तहबाट प्रदान गरिने सुविधा प्राप्त गर्न वञ्चित गर्ने भनिएको। यो व्यवस्थाले अभिभावकलाई आफ्ना बालबालिकालाई अनिवार्य शिक्षा दिन जिम्मेवारी के त बनाउँछ हैन। ल, विद्यालयले विद्यार्थी भर्ना गर्न इन्कार गरेमा सम्बन्धित प्रधानाध्यापकले सर्वप्रथम के गर्नुपर्ने व्यवस्था छ? नजिकको विद्यालयमा भर्ना गर्न सिफारिस गर्ने, भर्ना गर्न नसक्नुको कारण लिखित रूपमा अभिभावकलाई दिने, सम्बन्धित वडा कार्यालयमा जानकारी गराउने माथिका सबै। विद्यालयले विद्यार्थी भर्ना गर्न इन्कार गरेमा सम्बन्धित प्रधानाध्यापकले सर्वप्रथम के गर्नुपर्ने व्यवस्था छ भनेको छ। यो नजिकको विद्यालयमा भर्ना गर्न सिफारिस गर्ने हो हैन। यदि कुनै विद्यालयले विद्यार्थीलाई भर्ना लिन इन्कार गर्छ भने प्रधानाध्यापकले ती विद्यार्थीलाई नजिकको अर्को विद्यालयमा भर्नाका लागि सिफारिस गर्नुपर्ने प्राथमिक के हो त दायित्व हुन्छ हो। ल, कुनै स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिकाको आधारभूत तहसम्म शिक्षा उपलब्ध गराउने, पठन पाठन तथा त्यससँग सम्बन्धित अन्य कुराको व्यवस्था गर्ने जिम्मेवारी कसको हुने व्यवस्था छ भनिएको छ। स्थानीय तह, वडा समिति, गाउँ नगर शिक्षा समिति माथिका सबै। यो भनेको स्थानीय तहले नै हो हैन। अभिभावक बिन वा पत्ता नलागेका बालबालिकाको शिक्षाको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको हुन्छ। स्थानीय तहले सार्वजनिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई कुन निकायसँग सहकार्य गरी स्वास्थ्य परामर्श तथा उपचार सम्बन्धी प्रबन्ध मिलाउने व्यवस्था छ? स्वास्थ्य संस्थासँग, अस्पतालसँग, कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग, सरकारी स्वास्थ्य संस्थासँग। अब यो कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थासँग यी कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थामा निजी वा अन्य सरकारी गैर सरकारी संस्थामा पनि सक्छन् गर्न हैन। ल, दिवा खाजा खर्च कुन निकायले उपलब्ध गराउने व्यवस्था छ भनिएको छ? नेपाल सरकार, स्थानीय सरकार हैन। नेपाल सरकारले स्थानीय तह मार्फत, गाउँ नगर शिक्षा समिति, दिवा खाजा कुन निकायले उपलब्ध गराउने व्यवस्था छ? यो भनेको नेपाल सरकारले स्थानीय तह मार्फत हो। दिवा खाजा खर्चको रकम नेपाल सरकारले छुट्याउने र त्यसलाई कार्यान्वयन तथा वितरणका लागि स्थानीय तह मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छ।
अनिवार्य तथा निःशुल्क शिक्षण 2075 अनुसार विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम कुन कुन हुन सक्ने व्यवस्था छ भनेको छ। नेपाली भाषा अङ्ग्रेजी, नेपाली भाषा अङ्ग्रेजी वा दुवै, नेपाली भाषा अङ्ग्रेजी वा सम्बन्धित नेपाली समुदायको मातृभाषा, नेपाली भाषा अङ्ग्रेजी वा दुवै वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। के होला यस प्रश्नको सही उत्तर? अप्सन डी इज राइट एन्सर रहेको छ। एनले शिक्षाको के गरेको छ त हैन? एनले शिक्षणको माध्यमको रूपमा नेपाली भाषा वा अङ्ग्रेजी दुवै अथवा सम्बन्धित समुदायको मातृभाषा समेत प्रयोग गर्न सक्ने फराकिलो के त व्यवस्था गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षण 2075 अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्छ भनेको छ। 8%, 10%, 12%, 155%। कति होला? 10% हो है हैन? 500 जना विद्यार्थी भएका निजी विद्यालयहरूले कम्तीमा 10% सिट निःशुल्क शिक्षाका लागि अनिवार्य यो शिक्षणका लागि आरक्षण गर्नुपर्ने व्यवस्था छ कि यो आरक्षण गर्नुपर्ने व्यवस्था छ। 500 जना विद्यार्थीमा 10% है। अनिवार्य तथा निःशुल्क शिक्षण 2075 अनुसार कुनै समुदायले मातृभाषामा कुन तहसम्म शिक्षा प्रदान गर्न विद्यालय शिक्षक संस्था स्थापना तथा सञ्चालन गर्न सक्ने व्यवस्था छ भनेको छ। आधारभूत, माध्यमिक तह, उच्च शिक्षा माथिका सबै। यो भनेको माध्यमिक तह हो हैन? कुन त? माध्यमिक तह। यिनले समुदायलाई मातृभाषामा माध्यमिक तहसम्म अर्थात् कक्षा 12 सम्म शिक्षा प्रदान गर्न विद्यालय स्थापना तथा सञ्चालन गर्ने अधिकार दिएको छ हैन? ल, अनिवार्य तथा निःशुल्क शिक्षण 2075 अनुसार प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्रका निम्नमध्ये कुन विवरण अद्यावधिक गरी राख्नुपर्ने व्यवस्था छ? मातृभाषी, दलित, अपाङ्ग भएका आर्थिक रूपले विपन्न, दलित जनजाति अपाङ्गता भएका आर्थिक रूपले विपन्न, दलित अपाङ्ग भएका आर्थिक रूपले विपन्न र अल्पसङ्ख्यक, दलित अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। के होला यस प्रश्नको सही उत्तर? अप्सन ए इज राइट एन्सर रहेको छ। दलित अपाङ्ग भएका आर्थिक रूपले विपन्न। स्थानीय तहले शिक्षाको योजना बनाउन र समतामूलक पहुँच सुनिश्चित गर्नका लागि यी 4 समूह मातृभाषा, दलित, अपाङ्ग, आर्थिक रूपले विपन्नको विवरण अद्यावधिक गरी राख्नु पर्दछ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा नियम बनाउने अधिकार कुन दफामा उल्लेखित छ भनेको छ? नियम बनाउने दफा 38, दफा 30, दफा 40, दफा 41। नियम बनाउने भनेको दफा 40 मा उल्लेख छ हैन? ऐनलाई कार्यान्वयन गर्न आवश्यक नियमहरू बनाउने अधिकार दफा 40 मा उल्लेख गरिएको छ। तालिम बापतको अङ्क गणना गर्दा प्रथम श्रेणीको लागि कति अङ्क दिने प्रावधान रहेको छ? 3, 4, 7, 5। कति होला? 7 हो है। शिक्षकहरूको तालिम बापतको अङ्क गणना गर्दा प्रथम श्रेणी प्राप्त गर्नेलाई कति त 7 अङ्क दिने प्रावधान रहेको छ। प्रश्न नम्बर 24 हेरौँ। शिक्षक बढुवा उपरचित्त नबुझेमा कति दिनभित्र पुनरावलोकनका लागि उजेर दिन सकिन्छ भनेको छ? यो 30, 15, 21, 35। शिक्षक बढुवाको निर्णयमा चित्त नबुझेमा हैन पुनरावलोकनको लागि 35 दिनभित्र उजेर दिन सक्ने व्यवस्था छ। कति त? 35 दिनभित्र। यदि 24 रिक्त पदको लागि विज्ञापन भएको रहेछ भने नतिजा प्रकाशन गर्दा कति थप गरेर नामावली प्रकाशन गरिन्छ? 8, 4, 12, 6। अप्सन डी इज राइट एन्सर रहेको छ। रिक्त पदका लागि विज्ञापन गरिएको अवस्थामा नतिजा प्रकाशन गर्दा 6 जना थप गरेर नामावली प्रकाशित गरिन्छ। कति त? 6 जना। 24 को 25% कति हुन्छ? 6 हुन्छ। ल